पार्ने हो कि भाटा हान्ने हो कि के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, यो हान्नुपर्ने कुरा हान्नुपर्छ, यो स्पष्ट छ मेरो यो विषयमा। अहिले अस्ति मेरो एउटा आयो त्यहाँ फेरि। नमस्कार। उहाँका अपरिपक्वता बयानले गर्दा समाजमा ठूलो दुर्घटना निम्तिन्छ कि भन्ने खालको अवस्था सिर्जना भएको छ। गैर जिम्मेवारी तथा अपरिपक्वता अभिव्यक्तिहरू सुन्दा उहाँ जस्ता तर्क दिने र उहाँ जस्ता विवादास्पद यस्ता बयान दिने व्यक्तिहरूले समाजमा फेरि एकपटक एउटा घटना घटाउँछन् र समाजले अनौठो तरिकाले लिइरहेछ यस्ता व्यक्तिहरूलाई। अहिलेको समाज 50 वर्ष अगाडिको समाजभन्दा अहिलेको समाज धेरै परिपक्व छ, धेरै फरक छ, एजुकेटेड छ र अहिले उहाँले विशेष गरी दलितहरूको आवाज उठाउने काम गर्नुहुन्छ र यो भन्दै गर्दा उहाँका केही तर्कहरू छन् जसले गर्दा समाजको लागि कुनै निश्चित धर्म सम्प्रदायको लागि ठुलो घटना निम्त्याउने खालका अभिव्यक्तिहरू उहाँले दिँदै गर्दा उहाँले एकपटक अरू जनावर काटेर खाने सर गाई काटेर पनि खान सकिन्छ, किनभने जनावर एउटै हो, शरीर एउटै हो, मासु खान पाउनुपर्छ भन्ने खालका यस्ता अभिव्यक्तिहरू उहाँले दिँदै गर्नुभएको थियो। र हिन्दूहरूले गाईलाई माता मान्छ र गाईलाई नेपालको राष्ट्रिय जनावर भनेर घोषणा गरेको छ। उहाँले अरू जनावरसँग उहाँले तुलना गर्नु र गाईलाई त्यसरी सम्बोधन गर्नेमा उहाँले गाईलाई पुज्नेहरूको मात्रै उहाँले अपमान गर्नु भएन, उहाँले समस्त यो देशको यो राष्ट्रको अपमान गर्नुभयो। किनभने गाईलाई राष्ट्रिय जनावर मानिन्छ, उहाँले राष्ट्रकै अपमान गर्नुभएको जस्तो देखिन्छ। र दोस्रो कुरा, भगवान सबैभन्दा आफ्नो बाल्यकालमा सबैभन्दा पहिलो भगवान आफ्नो अभिभावक, हाम्रो जिन्दगी देखाउनलाई आमा बुवालाई पूजनीय मानिन्छ, भगवान रूपाय मानिन्छ। दोस्रो भगवान भन्नाले हाम्रा गुरुहरू, टिचरहरू। उहाँले केही महिना अगाडि उहाँले दिएको तर्क, यदि कुनै पनि गुरुले, टिचरले यदि कुनै पनि बच्चालाई, विद्यार्थीलाई अलिकति हान्छ, हपाट्छ भने कुनै पनि कारणले त्यस्तालाई चाहिँ अहिले आएर उसलाई चाहिँ मजाले चाहिँ फिजिकल्ली उसलाई चाहिँ फेरि रिप्लाई दिन मिल्छ भन्ने खालका एकदमै शब्द पनि यति घिनलाग्दा शब्दहरू उहाँले प्रयोग गरेर भन्नुभयो। समस्त एकजना टिचरले अपराध गर्छ, कुनै एकजना व्यक्तिले, एकजना सम्प्रदाय, समूह सम्प्रदायको मान्छेले अपराध गर्छ भने पुरा सम्प्रदायलाई उहाँले तोकेर यति अपमानजनक शब्द उहाँले बोल्दै गर्दा, उहाँले चाहिँ अगाडि नेतृत्व लिँदै गर्दा उहाँका विवादास्पद बयान यसरी आउने हो भने आगामी जिन्दगीमा फेरि जसरी अहिलेका पुराना नेताहरू, पुराना कार्यकर्ताहरू खुइलिए नि, त्यसरी उहाँ पनि खुइलिन बेर छैन। र यो भन्दै गर्दा उहाँका तर्कहरू सुन्दा अहिले दलितहरू नेपालको सबभन्दा टप उत्कृष्ट स्थानमा गइसकेका छन्, नेतृत्व गर्ने स्थानमा गइसकेका छन् र हजारौं गाउँ समाजहरू अहिले दलितबाट नेतृत्व छन्, दलितबाट परिचालित छन् र दलितले नै अहिले चाहिँ गाउँ समाजको नेतृत्व गर्दै आएका छन्। यो भाग्यको कुरा हो। र दोस्रो कुरा, गाउँ समाजमा जो धेरै पढे लेखेको छ, अब्बल छ, त्यस्ता व्यक्तिलाई चुनिन्छ। अहिले गाउँ समाजमा दलित होस्, चाहे क्षेत्री होस्, बाहुन होस्, हरेक क्षेत्रमा जो मान्छे अब्बल छ त्यसलाई चुनिन्छ, त्यसलाई लिडर बनाइन्छ। अहिले जात जातिको विभेद गाउँ समाजमा छैन। यसरी मिलेको समाजलाई फेरि उहाँले राजनीतिक एउटा स्वार्थको लागि उहाँले फेरि यस्तै खालको विवादास्पद बयानहरू दिने हो भने पूर्ण जनताले खुइल्याउनेछन्। र उहाँ त ओशोको भक्त, जो आध्यात्मिक चरणमा अगाडि बढेको मान्छेका यस्ता तर्कहरू सुन्दा उहाँ आध्यात्मिक भन्दा पनि उहाँको नर्कको बाटो रेडी जस्तो लाग्यो है। स्वर्गको बाटो आध्यात्मले लिन्छ। आध्यात्म भने आफू पनि जान्ने र अरूलाई, समाजलाई पनि उज्यालो दिशातिर लाने र समाजमा चाहिँ राम्रो व्यवस्था कायम गर्ने खालको यो डाइभर्सिटी युक्त समाजलाई चाहिँ एक बन्धनमा बाँध्छ र सधैँ बाँध्ने काम गर्छ। र यस्ता व्यक्तिहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीमा यस्ता व्यक्तिहरू छन्। यो भन्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी नै खतम भन्ने कुरा त भएन, यस्ता व्यक्तिहरूबाट जोगिनुपर्छ है त। धन्यवाद।